हेलो स्टूडेंट्स, स्वागत छ तिमीहरुलाई नेपाली व्याकरण कक्षामा। र आज चाहिँ हामी पाठ 11 करण अकरण वाक्य अभ्यासहरु गर्ने छौ। आजको पहिलो अभ्यास रहेको छ, करण भनेको के हो, यसका दुईवटा वाक्य लेख। र हामीले यस पाठमा पढ्दाखेरि बुझेका थियौ कि काम हुने भन्ने अर्थ बुझाउने क्रियालाई चाहिँ हामी करण भन्छौँ भनेर है। करण चाहिँ एउटा पोजिटिभ सेन्टेन्स हो। काम हुने भन्ने अर्थ बुझाउने क्रियालाई चाहिँ हामी करण भन्छौँ। यसका दुईवटा वाक्य लेख भनेर भनिँदैछ। म भात खान्छु, एउटा पोजिटिभ सेन्टेन्स है, म भात खान्छु भनेर भन्दैछ। र अर्को चाहिँ छ, हरि स्कुल गएछ। यसरी तिमीहरूले यहाँ दुईवटा वाक्य यसरी लेख्न सक्नेछौ। यही वाक्य लेख्दा पनि हुन्छ र अरू वाक्य लेख्दा पनि यहाँ हुनेछ। दोस्रो प्रश्न छ, अकरण केलाई भनिन्छ, यसका दुई उदाहरण देऊ। अकरण चाहिँ के हो? अब करण भनेको चाहिँ काम हुने भन्ने अर्थ बुझाउने क्रिया हो भने चाहिँ अकरण चाहिँ काम नहुने भन्ने अर्थ बुझाउने क्रियालाई हामी अकरण भन्छौँ। उदाहरणमा म भात खाँदिनँ, हरि स्कुल गएनछ। हरि स्कुल गएनछ, अरे हरि स्कुलै गएन रहेछ है। म भात खाँदिनँ, खाँदिनँ भनेर यो नेगेटिभ सेन्टेन्सहरू जति पनि छ यो चाहिँ आउँछ तिम्रो अकरण। अभ्यास तिनमा चाहिँ छ, तलका उदाहरण चाहिँ करण जनाउने क्रियालाई अकरण बनाऊ। अब करण जनाउने क्रिया जुन छ त्यसलाई अकरण बनाउनु पर्यो, पोजिटिभलाई नेगेटिभ बनाउनु पर्यो। बस्यो, बसेन, जान्छौँ, जाँदैन, देख्यो, देखेन, हाँस्यो, हाँसेन, रुनेछ, रुने छैन, रोयो, रोएन, दियो, दिएन, जम्यो, जमेन। यसरी तिमीहरूले तिमीहरूको जति पनि अगाडिपट्टि चाहिँ भएको शब्दहरू जति पनि छ त्यो सबै करण शब्दहरू छ। त्यसको त्यस करण शब्दहरूलाई चाहिँ अकरण बनाउनु पर्नेछ। पढ्यो, पढेन, मर्यो, मरेन, कन्यायो, कनाएन, हल्लियो, हल्लिएन। अब अभ्यास चारमा चाहिँ रहेको छ, तलका करण वाक्यलाई अकरणमा परिवर्तन गर। अब अहिले चाहिँ हामीले करण शब्दलाई अकरण शब्द बदली गरेका थियौँ र अभ्यास दिनमा है, र अभ्यास चारमा चाहिँ हाम्रो वाक्य नै करण वाक्य जुन छ त्यसलाई अकरण वाक्यमा परिवर्तन गर्नुपर्ने छ। यहाँ हामी एकपट्टि देख्न सक्छौँ सबै करण वाक्य छ र अर्कोपट्टि हामी अकरण वाक्य लेख्नेछौँ। जस्तै बालकहरू खेल्दैछन्, बालकहरू खेल्दैनन्, मैले आँप खाएँ है, मैले आँप के गरेँ, खाएँ भन्दैछ, मैले आँप खाइनँ, तिमी जान्छौ, तिमी जाँदैनौ, छात्रहरू पढ्छन्, छात्रहरू पढ्दैनन्, नानी रोयो, नानी रोएन, म जान्छु, म जाँदिनँ, किरण रोयो, किरण रोएन, मदन हाँस्यो, मदन हाँसेन, ऊ जानेछ, ऊ जाने छैन। यसरी तिमीहरूले करण शब्दलाई करण वाक्यलाई अकरण वाक्यमा परिवर्तन गर्नुपर्नेछ र तिमीहरूले यी सबै अभ्यासहरू आफ्नो किताबमा गर्नुपर्नेछ। र आजको अभ्यासहरू चाहिँ यति नै रहेको छ नानीहरू। हामी अर्को कक्षामा नयाँ पाठलाई हेर्नेछौँ। आजको लागि हामी यति गर्नेछौँ। धन्यवाद।